ठ्याक्क दिमागमा स्ट्राइक भएको स्टोरी हो क्या यो कोभिड सुरु भएपछि. धेरैजनाले ला मेरो त कोभिड यो यस्तो सुरु भयो, मेरो त अफिस छैन, के छैन के छैन भन्दाखेरि, अनि मैले ठ्याक्क दिमागमा यो कुरा खेल्यो क्या. एकजना व्यक्ति त्यस्तै पाठ पूजा गरेर जीविकोपार्जन गर्ने व्यक्ति रहेछन् क्या, धर्म कर्म गर्ने पुजारी भन्छ नि हाम्रो टाउमा. अनि कसरी घरमा पूजा हुँदा बोलाउने, जाने, पूजा गर्ने, होइन गर्ने, पाठ पूजा गर्ने ओर्ने, अनि जति हुन्छ ल्याउने, बिहान बेलुका पकाउने खाने, सानो घरमा बस्ने व्यक्ति रहेछन्, सानो परिवार. अनि लकडाउन भयो, लकडाउन भएपछि मान्छेहरू हामी त आत्तिएको अवस्था थियो नि त सुरुमा. अब मान्छे नुहारायण सुत गरेन होला क्या त्यो समयमा, त्यस्तो डरमर्दो समय थियो नि त. अनि व्यक्तिसँग त अब केही बचेकुचेको थियो, खाएँ, लकडाउन लम्बिएको लम्बै छ. अनि एक दिन आँगनमा बसिरहेको रहेछन्, अब घरमा सबैजनासँग केही छैन, अब खानेकुरा के गर्ने, एकदम तनावमा बसिरहेको रहेछन्. त्यो तनाव भएको दुई चार दिन भइसकेको रहेछ. त्यही तनावकै बिचमा एकजना साधु, उसले त घरबारै छोडेर हिँडेको साधु छ क्या, उसलाई केही कुरा कोरोना आए पनि मतलब छैन, कोरोना गए पनि मतलब छैन, बाटोमा हिँड्दै रहेछ. अनि के छ हौ खानेकुरा केही छ भन्दै साधुले त्यही माग्दै त हिँड्यो. अनि उसले भनेछ, म आफैसँग खानेकुरा छैन, तपाईँले के दिउँ भन्दाखेरि, अनि यस्तो बाहुनको घरमा त्यसो भन्ने हो भन्दाखेरि, अनि के गर्नु अब बाहुन भए पनि जे भए पनि यस्तो अवस्था छ अहिले कोरोनाको, मै अहिले के खाउँ भरे के खाउँ भइरहेको छु भन्दाखेरि, तँसँग दुई हात खुट्टा छ, तँसँग ज्ञान छ, सिप छ, होइन तँसँग त जति उपाय छ नि भनेर चाहिँ त्यो साधुले, अनि के उपाय छ, यो पछाडिको बाँस घारीतिरै हो, अँ यति हो, के यो बेचेर खानु अब मैले भनेर भन्छ, होइन यो बाँस काट, तेरो आँगन रहेछ, आँगन यज्ञ बना, खाल्टोखन यज्ञ बना, दाउरा बाल, तँसँग भएको किताब राख, पाठ पूजा गर, धोती छेती फेर, बस, तँसँग भएको चामल बरु एक छाक नखा, होम गर्न थाल, होम गर्न थाल. होम गर्न थालिसकेपछि के हुन्छ, तैँले आफै विचार गर्छस्, म अर्को हप्ता तेरो ठाउँमा हिँड्दै गर्दै आउँछु भनेर त्यो साधु लागेछन्. के भन्नु यसले, तर साधु हो होइन, घर छोडेर हिँडेको छ, गृहस्थी छोडेर हिँडेको छ, यसले भने केही न केही त होला नि त भनेर उसले चाहिँ बाँस बाँस काटेर राम्रो चटक्क परेको यज्ञ भनेर आफ्नो बुढीलाई, बुढीले है के गरेको बौलाउनु लाग्यो कि भन्दा भन्दै पनि, उसले घरमा खानेकुरा छैन, कहाँ पाठ पूजा भन्दा भन्दै पनि उसले यज्ञ बनायो, चट्ट चिटिक्क परेको यज्ञ बनायो, नुहाइदै गऱ्यो, किताब लियो, पाठ पूजा गर्न थाल्यो, होम गर्न थाल्यो, चौरू बनायो, होम गर्न थाल्यो. यसको घरमा पूजा रहेछ भने छरछिमेकीहरू पूजा रहेछ बोलाएन, कस्तो बाहुन रहेछ लोही बाहुन, पूजा रहेछ बोलाएन भने, भोलिपल्ट मान्छे हिँड्छन्, भोलिपल्ट नै पूजै गरिरहेछ, पर्सिपल्ट हिँड्छन् मान्छेले त छिमेकीलाई खुल्दुली पनि त के चाहिँ गर्यो त्यो लामो यज्ञ छिमेकीलाई नबोलाइ भन्दाखेरि छिमेकी आयो के भन्दा के गर्नु कोरोना महामारी भयो यो कोरोनामा जाओस् भनेर ग्रह शान्ति गरेको होइन फुर्सद समय छ ग्रह शान्ति गर हो राम्रो काम थालिस् त त्यसरी म पनि मेरो नागि म त भ्याउँदिनँ होइन मेरो त घर बसेरै काम भए पनि गर्नु छ मेरो बालबच्चा हेर्नु छ मेरो पनि चामल ल्याइदिन्छु होम गर्दैन हुन्छ त्यो मान्छे चामल ल्याइदियो पैसा ल्याइदियो फलफुल ल्याइदियो उसले होम गर्न राख्यो ऊ होम गरिरह्यो त्यहीँबाट बचेको चामलले उसले आफ्नो गुजारा गर्न थाल्यो त्यो कुरा त अर्कोलाई घरमा पनि गयो नि त ए त्यसले त त्यसो गर्न थालेछ ओहो राम्रो काम गरेछ प्रत्येक घरका मान्छेले अलिअलि अलिअलि ल्याउँदा उसको के भयो भन्दाखेरि कोरोनाभरि उसले यज्ञ पनि चलायो धर्म पनि कमायो उसको गुजारा पनि भयो जानेको काम पनि भयो उसलाई स्ट्रेस पनि भएन प्रेसर पनि भएन नयाँ कुरा सिक्नु पनि परेन होइन उसको पनि चलो इन्कम पनि भयो ऊ हिजो एक हप्तामा एउटा काम गर्थ्यो नि उसले दैनिक आफ्नै घरमा बसेर काम थाल्यो क्या उसको उसलाई केही समस्या भएन ऊ अब जस्तो सुकै महामारी पनि बाँच्न सक्ने भयो फेरि त्यही अर्को हप्ता आए ती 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 साधुले उसको त्यो प्रगति देखेर खुसी भयो ऊ गए सिम्पल यही कुरा म रिलेट गर्न खोजेँ क्या तपाईँ डिजाइनर हो तपाईँसँग जागिर छैन तपाईँलाई डिजाइन गर्न आउँछ तपाईँ एउटा डिजाइन बनाउनुहोस् फेसबुकै क्लोन गरिदिनुहोस् अथवा फेसबुकलाई अलिक राम्रो बनाउनुहोस् एउटा कुनै साइडमा राखिदिनुहोस् कसले बनाएछ भने मान्छेले हेर्न आउँछ तपाईँसँग फोटोग्राफी स्किल छ फोटो खिच्नुहोस् ऱ्यान्डम्ली फोटोग्राफी पोस्ट गर्ने फोटोग्राफी हाल्ने ठाउँहरू छ फोटो हाल्ने ठाउँहरू छ हालिदिनुहोस् डोनेसनको लागि ठाउँ राखिदिनुहोस् भने केही नगर्नु भन्दा केही गर्नुहोस् होइन तपाईँसँग केही आउँदैन तपाईँले स्क्रिन रेकर्ड गर्न मात्रै आउँछ भने हाउ टु एड वर्डप्रेस थिम हाउ टु एड वर्डप्रेस प्लगइन भनेर भिडियो बनाउनुहोस् युट्युबमा राखिदिनुहोस् कसरी चलाउने भनेर नयाँ नयाँ थिमहरूको बारेमा मात्र कुरा गरे पनि भयो सो त्यही भएर जस्तो सुकै अवस्थामा आए पनि मान्छे बाँच्न सक्छ यो अवस्था हामीले कोरोना महामारी भएथ्यौँ त्यही भएर केही काम छैन भने पनि म 24 घन्टा पढ्छु त्यहाँभन्दा बाहेकको समय चाहिँ मसँग 2-4 घन्टा बाँकी रहन्छ आधा एक घन्टा बाँकी रहन्छ होइन डेडिकेटेड टाइमभन्दा बाहेकको टाइम बाँकी रहन्छ भने पनि अघि भने जस्तो ब्लग सुरु गरे भयो आफ्नो इन्ट्रेस्टमा लागेको कुरा गरे भयो त्यसले केही न केही करियर ग्रोथ गराउँछ जस्तो लाग्छ.